रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संवैधानिक व्यवस्था बमोजिमले प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री ओलीको दावी। अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भनाई। रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गरे निर्दलीयता बिउतने जिकिर। राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत पार्टीको आधिकारिकता दावी गर्ने जसपा अध्यक्ष यादव पक्षको निर्णय। सशरीर निर्वाचन आयोगमा उपस्थित हुने। सरकारले बजेट मार्फत ल्याएका लोकप्रिय कार्यक्रमको कार्यान्वयन पक्ष निराशाजनक। झन्झटिलो ब्याङ्किङ प्रक्रियाका कारण शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा दिने कार्यक्रममा युवाको आकर्षण कम। जाजरकोटमा चलेको तीव्र हावाहुरीका कारण कुशेपाटनमा 7 जना बेपत्ता। चीनद्वारा 3 अन्तरिक्ष यात्री सहितको भू-उपग्रह पृथ्वीको बाहिरी सतहमा प्रक्षेपण। 380 किलोमिटर भन्दा माथिको सतहमा 3 महिनासम्म रहने। र युरोकप फुटबलमा आज थप 3 खेल हुँदै पहिलो खेलमा युक्रेन र म्यासेडोनिया बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको कारणबारे सर्वोच्चमा लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री ओलीले अदालत आफैले व्यवस्थापिका र कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने बताउनु भएको हो। विपक्षी शेरबहादुर देउवाले माग दावी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गरेको उल्लेख गर्दै उहाँले अदालतले संविधान र कानूनको मात्र व्याख्या गर्ने तर व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, धारा 76 को उपधारा 5 बमोजिम नियुक्त नभएको कुनै व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भने परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना गरिएको छैन। 2019 को संविधान वा 2063 सालको संविधानमा जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्था विद्यमान संविधानमा राखिएको छैन। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेषाधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुँदैन। रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउने भन्दै सो संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको जवाफमा उल्लेख छ। प्रधानमन्त्री ओलीले विपक्षी दल कांग्रेस सभापति शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्त गर्न रिट निवेदनको माग अनुसार आदेश दिएमा एमालेको अवस्था के हुने भनेर प्रतिप्रश्न गर्नुभएको छ। एमालेका 23 सांसदले पनि देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै रिट निवेदन दर्ता गराएका थिए। सो विषयलाई लिएर ओलीले अदालतले प्रश्न गर्नुभयो। सर्वोच्च अदालतले सोधेको कारण देखा आदेशको जवाफमा ओलीले उल्टै सोध्नु भएको छ। विपक्षीको माग पूरा भयो भने एमाले सत्तापक्ष हुने वा प्रतिपक्षी दल बन्ने। आफ्नो दलको नेताले प्रधानमन्त्रीको रूपमा आफ्नो दावी पेश गरेको अवस्थामा केहीले विपक्षी दलको नेतालाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने र सो कार्य संविधान अनुकूल छ भन्ने कुरा संसदीय शासन प्रणालीमा कसैले परिकल्पना गर्न नसक्ने प्रधानमन्त्रीले बताउनु भएको छ। एमालेका सांसदको समर्थनमा देउवा प्रधानमन्त्री बनेमा एमाले र जनता समाजवादी पार्टीभित्र विवाद आउने ओलीको भनाइ छ। उहाँले एउटै दल सत्तापक्ष र प्रतिपक्षमा रहनुपर्ने अवस्था हुन नसक्ने बताउनुभयो। यस्तो राजनैतिक परिस्थितिमा आफ्नो विकल्पमा सरकार बन्न सक्ने अवस्था विगतमा पनि नभएको र आगामी दिनमा पनि नहुने ओलीको जवाफ छ। आफूले विश्वासको मत प्राप्त नगर्ने र वैकल्पिक सरकार पनि गठन नहुने भएकाले प्रतिनिधि सभा विघटन गरेको ओलीको जवाफ छ। प्रतिनिधि सभा विघटन संविधानको व्यवस्था अनुसार गरेको पनि ओलीले दावी गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले राजनैतिक दल सम्बन्धी ऐन अन्तर्गत पार्टीको आधिकारिकता दावी गर्ने भएको छ। आज बसेको केन्द्रीय कार्यकारिणी समिति बैठकले आफ्नो पक्षमा बहुमत सदस्य रहेकाले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 अनुसार आधिकारिकता दावी गर्ने निर्णय गरेको पार्टी प्रवक्ता डम्बर खतिवड़ाले जानकारी दिनुभयो। दफा 43 मा आधिकारिकता दावी गर्ने पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण सहित दावी पेश गर्नुपर्ने प्रावधान रहेको छ। 51 सदस्यीय कार्यकारिणी समितिका 30 सदस्य उपस्थित यादव पक्षको बैठकले सशरीर निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनु भएको छ। निर्वाचन आयोगको गत आइतबार बसेको बैठकले अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई गरेको कारबाहीको सिफारिस कानून संगत नभएको भन्दै अध्यावधिक नगर्ने निर्णय गरेको थियो। दुई अध्यक्षले आफूलाई आधिकारिकता दावी गर्दै आयोगमा पत्र पठाएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारमा सहभागी सबै मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय भएको छ। बैठकले लुम्बिनी प्रदेशमा सहभागी भएका 4 मन्त्रीलाई कारबाही गर्ने निर्णय भएको प्रवक्ता खतिवड़ाले बताउनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले बसिरहेको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा 14औं महाधिवेशनको कार्यतालिका हेरफेर विषयमा नेताहरूले बोल्ने क्रम जारी रहेको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा गत शनिबार बसेको पदाधिकारी बैठकले भदौ पहिलो साता निर्धारण गरेको 14औं महाधिवेशन 9 दिनपछि भदौ 16 देखि 19 गतेसम्म गर्ने प्रस्ताव गरेको थियो। कोरोना महामारीका कारण महाधिवेशनको कार्यतालिका प्रभावित बनेपछि यसअघि निर्धारण भएको मिति हेरफेर गर्न कंग्रेसले बैठक आह्वान गरेको हो। पदाधिकारी बैठकले गरेको प्रस्ताव पारित भए कंग्रेसले वडा तहको अधिवेशन आगामी साउन 6 गतेदेखि शुरू गर्ने तयारी गरेको छ। तर महाधिवेशनका लागि महत्वपूर्ण मानिएको क्रियाशील सदस्यता वितरण र नवीकरणको काम अझै टुङ्गिएको छैन। कंग्रेसलाई भदौमा महाधिवेशन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत शैक्षिक प्रमाणपत्र धितो राखेर दिइने कर्जाको सीमा बढाएर 25 लाख पुर्याएको छ। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई दिइने यस्तो कर्जाको सीमा चालु आर्थिक वर्षसम्म 7 लाख रुपियाँ रहे पनि एक पटक 3 गुणा भन्दा बढीले वृद्धि गरेको हो। सरकारले लोकप्रिय कार्यक्रम ल्याएर जनताको मत जित्न खोजे पनि कार्यान्वयन पक्ष भने निराशाजनक छ। झन्झटिलो बैंकिङ प्रक्रियाका कारण कार्यक्रमप्रति युवाहरू पनि त्यति आकर्षित नभएको पाइन्छ। बिना धितो कर्जा दिँदा जोखिम देखाउँदै बैंकहरू पनि आनाकानी गर्दै आएका छन्। शैक्षिक प्रमाणपत्र धितोमा राखेर पाइने यस्तो कर्जा आर्थिक वर्ष 2075-76 बाटै बजेटमा पर्दै आएको छ। यो कार्यक्रमले शिक्षित बेरोजगार युवाहरूलाई उद्यमी बन्न मद्दत पुग्ने सरकारको दाबी छ। बजेटमा उल्लेख गरिए जस्तो यो कार्यक्रमले न युवाहरूलाई स्वरोजगार बनाएको छ न युवाहरूको आकर्षण नै छ। झन्झटिलो बैंकिङ प्रक्रियाका कारण युवाहरूको आकर्षण नदेखिएको बताए पनि बैंकहरू भने यो कुरा मान्न तयार छैनन्। स्पष्ट व्यावसायिक कार्ययोजना बिना नै आउने हुनाले धेरै युवाहरूले यस्तो कर्जा पाउन नसकेको बताउँछन् बैंकर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल। यति कमाएर म यति ब्याज तिर्न सक्छु, यति म सामान फिर्ता गर्न सक्छु र यो व्यवसायमा आउन सक्ने यी जोखिमहरू छन्, यी जोखिमहरूको म व्यवस्थापन गर्न सक्छु भन्ने किसिमले बैंकलाई जसले कन्भिन्स गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिले यो कर्जा पाउनु भएको छ। जसले त्यो प्रस्ताव लिएर आउनुहुन्छ तर तपाईँ यो डिमान्ड रिस्क म्यानेज गर्नुहुन्छ, सप्लाईको रिस्क कसरी म्यानेज गर्नुहुन्छ, कम्पिटिसनको रिस्क कसरी म्यानेज गर्नुहुन्छ, सरकारका नियमहरू यो छन् यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमले हामीले प्रश्नहरू सोद्धाखेरि नै धेरैजना मान्छेहरूलाई त्यो सम्बन्धी अनुभव देख्दैनौँ। हामी जुन चाहिँ व्यवसाय चलाउन चाहिने अनुभवहरू, त्यो सम्बन्धी दक्षताहरू, त्यो कारणले गर्दा धेरै युवाहरूले चाहिँ लोन पाउन नसक्नु भएको कारण थियो। शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याजमा ऋण दिने बजेट भाषणमा उल्लेख छ। त्यस्तो कर्जाको निक्षेप तथा कर्जा सुरक्षण कोषबाट अनिवार्य बीमा गराउनु पर्ने व्यवस्था छ। यसरी कर्जा सुरक्षण गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले 25% र बाँकी 75% शुल्क राष्ट्र बैंकमा रहेको अनुदान शोध भर्ना खाता मार्फत शोध भर्ना गरिनेछ। यदि शैक्षिक प्रमाणपत्र धितो राखेर बैंकहरूले दिएको ऋण उठ्न नसकेमा यही कोषमा बैंकहरूले दाबी गरेर लिन सक्ने व्यवस्था पनि छ। यति हुँदाहुँदै पनि बैंकहरूले यो कार्यक्रम प्रति अनिच्छा देखाउँदै आएका छन्। कर्जा बापत धितोको व्यवस्था र बैंकहरूले लिने ब्याज दरमा पनि केही वृद्धि गरे कार्यक्रम बढी प्रभावकारी देखिने नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माको तर्क छ। भोलि कसैले चाहिँ त्यो लोन लियो तिरेन भने त्यो सर्टिफिकेट लिलामी त हुँदैन भन्नाले एक हिसाबले अब यो अनसेक्योर्ड जस्तै नै टाइपको लोन हो। जोसँग चाहिँ आफ्नो छुट्टै अर्को एक्स्ट्रा कोलाटरल छ केही छ त्यो पनि सँगै राखेर चाहिँ यो टाइपको लियो भने अरू बढी एस्युरेन्स हुन्छ। र अर्को चाहिँ अब यसमा अलिकति इन्ट्रेस्ट अलिकति यसमा 1-2% थप गर्न सक्ने व्यवस्था भयो भने चाहिँ अब अलिकति बढी एट्र्याक्सन पनि होला। त्यो फोर्सफुल हिसाबमा कतिपय गइरहनु हुनसक्छ होइन। अब बैंक आफैले चाहिँ आफ्नो इच्छुक भएर चाहनालाई चाहिँ त्यो भइदियो भने चाहिँ अलिकति त्यसले इन्करेजमेन्ट होला भन्ने कुरा हो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा 139 जनाले शैक्षिक प्रमाणपत्र धितो राखेर विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट 6 करोड 51 लाख रुपियाँ कर्जा लिएको राष्ट्र बैंकको तथ्याङ्क छ। हाल यस्तो कर्जाको सीमा 7 लाख रहेकाले असार मसान्त भित्रै सहुलियतपूर्ण कर्जा कार्यविधि संशोधन गरेर कार्यान्वयनमा लैजाने केन्द्रीय बैंकले जनाएको छ। हाल प्रभावकारी नदेखिए पनि आगामी आर्थिक वर्षबाट कर्जाको रकममा 3 गुणा वृद्धि गरिएकाले पनि युवाहरूको थप आकर्षण देखिने राष्ट्र बैंकका प्रवक्ता देव कुमार ढकालको दाबी छ। रकम पनि सानो भएको कारणले गर्दा
त्यो व्यवसायबाट मात्रै भोलिका दिनमा सस्टेन हुन गाह्रो हुने देखेर पनि यसमा चाहिँ अलिकति आकर्षण कम भएको पनि हुन सक्छ। त्यसै कारणले नै अहिले नेपाल सरकारले यसको लिमिट नै बढाएर 25 लाख बनाइदिएको छ। यो 25 लाख हुने बित्तिकै जुन व्यवसाय चाहिँ गरिन्छ त्यो एउटा मध्यम स्तरको व्यवसाय गर्न सकिन्छ, त्यसले स्वरोजगार सृजना गर्न सकिन्छ। त्यो भयो भने मान्छे त्यो पेसामा टिकिरहन सक्छ, बसिरहन सक्छ भन्ने मानवताको आधारमा पनि यो लिमिट बढाइएको अवस्था देखिन्छ। उच्च शिक्षा हासिल गरेर पनि रोजगारीका लागि भौतारिनु पर्ने बाध्यताका बीच आएको यो कार्यक्रमलाई लिएर युवा जमातको ठूलो हिस्सा उत्साहित र आशावादी थिए। यद्यपि झन्झटिलो बैंकिङ प्रक्रिया र बैंकहरूले आनाकानी गर्दा कार्यक्रम प्रति विश्वास नै गुम्दै गएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेल भने नयाँ आर्थिक वर्षको सुरुवातसँगै कार्यक्रम कार्यान्वयन हुने दाबी गर्छन्। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध छ यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ। यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। आगामी आर्थिक वर्षको सुरुवातसँगै यो कार्यक्रम पनि कार्यान्वयन गर्ने त्यो तयारीमा हामीहरू अगाडि बढ्न चाहेका छौँ। सरकारले लोकप्रियताको लागि आकर्षण कार्यक्रम घोषणा गर्ने र कार्यान्वयन गर्न नसक्ने पुरानै प्रवृत्ति हो। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाइने कार्यक्रम पनि यस्तै लोकप्रियता हासिल गर्नका लागि मात्रै प्रयोग हुने खतरा छ। युवाहरूलाई स्वरोजगार बनाउन भनेर ल्याइने यस्ता कार्यक्रमले लक्षित वर्ग नै लाभान्वित नहुँदा कार्यक्रमको असफलतासँगै लक्षित वर्गमा निराशा पनि उत्पन्न गर्छ। त्यसैले बेरोजगारी दर नियन्त्रण गर्न र नव उद्यमीहरूका लागि ल्याइएको यो कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जाजरकोटमा चलेको तीव्र हावाहुरीका कारण कुसेपाटनमा पशु चौपाया छोड्न पुगेका 7 जना बेपत्ता भएका छन्। उनीहरूसँगै सोपाटनको जलजला पुगेका अन्य 4 जना भने घर फर्किएका छन्। ती 4 जना घर फर्किएपछि गत मंगलबारदेखि अन्य 7 जना बेपत्ता भएको खुलेको प्रहरी नायब उपरीक्षक मधुकुमार थापाले जानकारी दिनुभयो। पाटन क्षेत्रबाट कुसे गाउँपालिका 8 औल रिजाका 35 वर्षीय दिलबहादुर खड्का, 25 वर्षीय विक्रम खड्का, 28 वर्षीय चन्द्र खड्का, 18 वर्षीय भविन्द्र खड्का, 12 वर्षीय मिमबहादुर खड्का, 10 वर्षीय धनसरा खड्का र कुसेनौका 40 वर्षीय कृष्ण रोकाए बेपत्ता भएका हुन्। उनीहरू गत सोमबार पाटन पुगेका थिए। बेपत्ताको खोजी गर्न जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक शिवकुमार छेत्री सहित 7 जनाको प्रहरी टोली पाटनतर्फ गएको प्रहरी प्रमुख थापाले बताउनुभयो। घटनास्थल रहेको कुसे हिमालको जलजला पाटनमा पुग्न प्रहरी चौकी पैंकबाट 2 दिन पैदल हिँड्नुपर्छ। भारी वर्षा र हावाहुरीका कारण पाटनमा पुगेर बेपत्ताको खोजी गर्न कठिनाई भएको उहाँले बताउनुभयो। प्रतिकूल मौसम, हाई अल्टिट्युड, कठिन भूगोल, टेलिफोन सुविधा नहुनु लगायत कारण बेपत्ताको खोजी गर्न चुनौती भएको उहाँको भनाइ छ। हावाहुरी र चट्याङले कुसे पाटनमा 10 भैँसी, 22 गाई र 55 भेडा बाख्रा मरेका छन्। भेडा बाख्रा लगायत पशु चौपाया चरिचरण गर्ने कुसे पाटन 4000 देखि 4800 मिटरको उचाइमा छ। कुसे गाउँपालिकाका स्थानीयले जेठदेखि भदौसम्म पशु चौपाया चरिचरणका लागि कुसे पाटनमा राख्ने गर्दछन्। मुलुकका कैयौं जिल्लामा आएको वर्षाका कारण निम्तिएको प्राकृतिक विपत्तिको सामना गर्ने कुनै पूर्व तयारी नगरेको भन्दै विपक्षी गठबन्धनले सरकारको चर्को आलोचना गरेको छ। नेपाली कंग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गर्दै पीड़ितलाई तत्काल आवास, खाद्यान्न लगायतका अत्यावश्यक सुविधा उपलब्ध गराउन माग गरेका छन्। 24 घण्टाको अवधिमा मुलुकभर 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12484 जनामा गरिएको परीक्षणमा सुसंख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2141 जना निको भएका छन्। 24 घण्टाको अवधिमा कोरोना संक्रमणका कारण 39 जनाले ज्यान गुमाएका छन्। सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन यथाशीघ्र अघि बढाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद भुइँयालको एकल इजलासले आज निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन प्रक्रिया अघि बढाउन आदेश दिएको हो। पटक पटक जारी भएको निषेधाज्ञाले निर्वाचन धकेलिएको भन्दै सर्वोच्चले कार्य समितिको वैधानिक प्रतिनिधित्व कायम राख्न यथाशीघ्र निर्वाचनको प्रक्रिया अघि बढाउन श्रम, रोजगार तथा व्यवसायजन्य सुरक्षा विभागलाई आदेश दिएको छ। निषेधाज्ञा जारी हुँदा बचत भएको समयलाई ध्यानमा राखी निर्वाचन प्रक्रिया अघि बढाउन सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को उपनियम 3 बमोजिम अन्तरिम आदेश जारी गरिएको आदेशमा उल्लेख छ।
अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेश सरकारले विपद प्रतिकार्यका लागि 5 करोड रुपियाँ छुट्याएको छ। प्रदेश विपद व्यवस्थापन कार्य समितिको आज बसेको बैठकले प्रदेश स्तरीय विपद कोषमा तत्कालका लागि 5 करोड रुपियाँ राख्ने निर्णय गरेको हो। सिन्धुलीमा सुनकोशी नदीले बगाएर ल्याएका मध्ये एउटा शव चिनिया नागरिकको भएको खुलेको छ। सिन्धुली प्रहरीका डीएसपी मनोज कुमार लामाका अनुसार सुनकोशी गाउँपालिका 5 मुलकोट नजिक सुनकोशी नदी किनारमा फेला परेको शव चीनको इचुवान शहरकी 48 वर्षीय युटिजुको हो। उनी सिन्धुपाल्चोकको मिलम्ची खानेपानी आयोजनामा कार्यरत थिइन्। संखुवासभाको चिचिला गाउँपालिका 3 पुखुवामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस नजिकै टिप्पर अरुण नदीमा खस्दा सहचालक धनकुटा नगरपालिका घर भएका 22 वर्षीय दिपेन्द्र भट्टराईको मृत्यु भएको छ। पाथिबारा कन्स्ट्रक्सनको बा 5ख140 नम्बरको टिप्परले ढुङ्गा झार्ने क्रममा अनियन्त्रित भएर करिब 300 मिटर तल खसेको थियो। बाढी पहिरोले पारेको प्रभावको अवलोकन गर्न मनाङ पुगेका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको टोली उतै रोकिएको छ। मौसममा आएको खराबीका कारण मुख्यमन्त्री सहित बिना विभागीय मन्त्री राजीव गुरुङ र सांसद चिन्ताबहादुर घलेको टोली मनाङमै रोकिएको हो। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री नेपालीले भोलि प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नु भएको छ। मौसमका कारण मनाङमै रोकिएपछि भोलि विश्वासको मत लिने कार्यक्रम प्रभावित हुने देखिएको छ। लगातारको वर्षाका कारण पहिरो खस्दा दाङ तुलसीपुर सल्यान सडक खण्ड 2 दिनदेखि अवरुद्ध छ। कपुरकोट नजिक पहिरो खस्दा हिजोदेखि बन्द भएको सडक अहिलेसम्म खुल्न नसकेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले बताउनुभयो। बुटवल उपमहानगरपालिकाले सिद्धार्थ बाल तथा महिला अस्पताल आमदालाई 50 लाख रुपियाँ सहयोग गरेको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लाभर आज मध्यरातीदेखि आगामी असार 11 गतेसम्मका लागि निषेधाज्ञा अवधि थप गरेको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा तीव्र बन्दै गएपछि प्रशासनले गत वैशाख तेस्रो सातादेखि निषेधाज्ञालाई निरन्तरता दिँदै आएको हो। विगतमा 3 घण्टा मात्र खुल्ला गरिएको अत्यावश्यक खाद्य सामग्री किनमेलको समय 4 घण्टा अवधि बढाएर बिहान 6 देखि दिउँसो 1 बजेसम्म कायम गरेको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। यस वर्षको मनसुन वर्षा सुरुवात भइसक्दा धनकुटामा अझै पनि अघिल्लो वर्षका पहिरो प्रभावितको व्यवस्थापन हुन सकेको छैन। जिल्लाका 100 बढी परिवार अति जोखिममा रहेको जनाइएको छ। धनकुटा नगरपालिका सहित पाखरीबास, महालक्ष्मी नगरपालिका तथा शहीद भूमि र साङ्गुरीगढी गाउँपालिका पहिरोबाट बढी प्रभावित रहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण लामो समयदेखिको निषेधाज्ञाबाट प्रभावित गरिब विपन्न परिवारलाई विभिन्न संघ संस्थाले राहत वितरण गरेका छन्। यस क्रममा वितरक संघ धनकुटाले नगर क्षेत्रका 32 परिवारलाई राहत वितरण गरेको संघका महासचिव निदेश साक्यले बताउनुभयो। यस्तै धनकुटा 3 का 50 बढी परिवारलाई वैदेशिक रोजगारमा गएका व्यक्तिको सहयोगमा राहत वितरण गरिएको छ। धनकुटाको ऐतिहासिक तथा पुरातात्विक महत्वको निशान मन्दिरमा तामाको छानो लगाइएको छ। विक्रम सम्वत 1800 सालसम्मको शिलालेख रहेको मन्दिर 17औं शताब्दीमा निर्माण भएको मानिन्छ। सो मन्दिरको छानो दाताहरूको सहयोगमा जुटेको 45 लाख रुपियाँको लागतमा निर्माण गरिएको आर्थिक समितिका संयोजक द्रोण प्रसाद गुरागाईले जानकारी दिनुभयो। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोभिड-19 महामारी पछिको अवस्थामा सहयोग पुर्याउने उद्देश्यले विश्व बैंकले नेपाललाई $15 करोड सहयोग गर्ने भएको छ। सहयोग प्रस्ताव बैंकको कार्यकारी निर्देशक समितिको बैठकले पारित गरेको छ। कोभिड-19 पछिको पुनर्स्थापना, अति संवेदनशील वर्गको सुरक्षा र दिगो विकासमा सहयोग पुर्याउने उद्देश्यले नेपाललाई सो सहयोग गर्न लागेको विश्व बैंकले जनाएको छ। विश्व बैंकका नेपाल निर्देशक फेरिस हैदार जर्बसले महामारीले ठूलो आर्थिक र सामाजिक क्षति पुर्याएको भन्दै प्रभावित जनसंख्यालाई तत्काल राहत उपलब्ध गराई नेपालको हराभरा समुन्नत र समावेशी पुनर्स्थापनाका लागि सहयोगलाई सदैव प्राथमिकतामा राखेको बताउनुभयो। कारोबार हुने साताको अन्तिम दिन शेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। नेप्से 1.29 अङ्कले घटेर 2968.43 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, विकास बैंक, वित्त, बीमा कम्पनीको मूल्य बढ्दा वाणिज्य बैंक, व्यापार, जलविद्युत, लगानी, लघुवित्त समूह भने घटेका छन्। नेपाल धितोपत्र बोर्डले शेयरका लागि लगानीका लागि 51 जोखिमयुक्त कम्पनीहरूको नाम सार्वजनिक गरेपछि त्यसको असर बजारमा परेको छ। हिजो 52 अङ्कले घटेको शेयर आज भने झिनो अङ्कले घुम्चिएको हो। आज 10,90,49,58,000 रुपियाँ बराबरका 2,03,65,649 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल पुनर्विवाह कम्पनीको 77,37,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले 3 अन्तरिक्ष यात्री सहितको भूउपग्रह पृथ्वीको बाहिरी सतहमा प्रक्षेपण गरेको छ। पृथ्वीको सतहबाट 380 किलोमिटर भन्दा माथिको सतहमा 3 जना चीनी अन्तरिक्ष यात्रीले 3 महिनासम्म समय बिताउनेछन्। सो भूउपग्रह 10 वर्षसम्म अन्तरिक्षमा रहनेछ भने त्यसलाई 15 वर्षसम्म लम्ब्याउन सकिने गरी तयार पारिएको अन्तरिक्ष एजेन्सीले जनाएको छ। टियानहे उपग्रह चीनको गोबी मरुभूमिमा रहेको इक्वान भूउपग्रह केन्द्रबाट प्रक्षेपण गरिएको हो। 3 महिनासम्म अन्तरिक्षमा रहँदा अन्तरिक्ष यात्रीले यानलाई मानव सहायता बिना सञ्चालन योग्य बनाउनेछन्। सो यानका लागि बेला बेलामा आवश्यक सामग्री पुर्याइनेछ भने अन्तरिक्ष यात्रीले समेत त्यसको अवलोकन गर्ने चीनी एजेन्सीको योजना छ। 3 जना अन्तरिक्ष यात्री चीनको हवाई सेनाका सदस्य हुन्। ती यात्रीले विशेष पोसाक लगाएर अन्तरिक्षमा हिँड्ने समेत कार्यक्रम तय गरिएको छ। अब खेल प्रसंग। युरोकप फुटबलमा अहिले युक्रेन र म्यासेडोनिया बीच प्रतिस्पर्धा भइरहेको छ। ग्रुप सीमा रहेका युक्रेन र म्यासेडोनिया बीच खेलको पहिलो हाफ जारी रहँदा कुनै गोल हुन सकेको छैन। अब युरोकप स्पेशल। युरोकप 2020 विशेष। समूह सीमा युक्रेन र नर्थ मेसिडोनिया भिड्दा पहिलो खेल गुमाएको समानतालाई भुलाउने प्रयासमा हुनेछन्। आजको खेल गुमाउने टोलीको युरोकपको यात्रामा पूर्ण विराम लाग्ने भएकाले पनि आन्द्रेई सेप्चेन्कोको टोली युक्रेन र रेड लेनिक्सको टोली नर्थ मेसिडोनिया कुनै हालतमा 3 अङ्क बटुल्ने र युरोमा कायम रहने योजनासहित मैदान ओर्लनेछन्। नेदरल्यान्ड्सलाई प्रतिस्पर्धात्मक खेलमा 3-2 ले नतिजा सुम्पेको युक्रेन अस्ट्रियालाई 3-1 ले खेल सुम्पिएको नर्थ मेसिडोनिया भन्दा केही अब्बल छ। तर ओलेक्सान्डर जुब्कोभ चोटग्रस्त हुनु युक्रेनको टाउको दुखाइ हो। उनलाई मार्लोस वा भिक्टर झ्यानकोभले प्रतिस्थापन गर्ने सम्भावना छ। 4-3-3 को फर्मेटमा खेलाउन रुचाउने सेप्चेन्कोले टोलीमा खास महत्त्वपूर्ण र ठूला परिवर्तन गर्ने छैनन्। यस्तोमा 3-5-2 को फर्मेटमा खेल्न रुचाउने नर्थ मेसिडोनियाको टोलीमा चोटग्रस्त खेलाडीको समस्या छैन। त्यसैले अघिल्लो खेलमा उतारेको टोली नै बुखारेस्टमा उत्रने सम्भावना बढी छ। यस्तोमा क्याप्टेन पाण्डेव, एलिफ इल्मास र अरिजान एडिमीमा टोली धेरै भर पर्नेछ। अलेक्जेन्डर त्राचकोव्स्की र इजान एलिओस्कीले यसअघिका खेलमा पहेँलो कार्ड पाएकाले उनीहरू जोगिएर खेल्नु पर्नेछ। यस्तोमा नर्थ मेसिडोनिया केही दबावमा हुनेछ। यी दुई बीचको खेल बिहिबार साँझ पाउने 7 बजे हुनेछ। समूह बीमा कोपेनहेगनको पार्क स्टेडियममा विश्व नम्बर 1 बेल्जियमसँग भिड्दा डेनमार्क अङ्क नगुमाउने पक्षमा हुनेछ। कारण बेल्जियमसँग पराजित भए डेनमार्कको युरोकपको यात्रामा पूर्ण विराम लाग्न सक्छ। क्यास्पर ह्युलम्यानको प्रशिक्षणमा रहेको टोलीलाई फिनल्यान्डसँग बेहोरेको हारबाट माथि उठ्न मात्रै होइन, क्रिस्टियन एरिक्सन मैदानमै ढलेको क्षणलाई पनि भुलाउन जरुरी छ। त्यसैले कोपेनहेगनमा सबै खेलाडीहरूको पुनः स्वास्थ्य परीक्षण गरिने भएको छ। एरिक्सनको स्थानमा म्याथियास जेन्सनले मौका पाउने सम्भावना प्रबल छ। आन्द्रेयास कार्नेलियुस र क्यास्पर डोलबर्गको फर्म पनि डेनमार्कका लागि सहायक हुन सक्छ। तर विश्व नम्बर 1 र रुसलाई अघिल्लो खेलमा 3-0 ले पाखा लगाएको बेल्जियम लतलो टोली भने होइन। प्रशिक्षक रोबर्टो मार्टिनेज, रोमेलु लुकाकु, डेड्रिक बोइटा, थोमस मोएनरको उपस्थितिले हौसिएका छन्। बेल्जियमका लागि सुखद समाचार के पनि छ भने स्ट्राइकर केभिन डी ब्रुयना चोटमुक्त हुनेछन्। सम्भवतः अर्को खेलमा मैदानमा देखा पर्नेछन्। त्यसैले राति पाउने 10 बजे यी दुई टोली बीच भेट हुँदा सबै कोणबाट अब्बल देखिएको रेड डेभिल्स हावी हुने अपेक्षा छ। आम्स्टरडाममा नेदरल्यान्ड्स र अस्ट्रिया भिड्दा अन्तिम 16मा स्थान बनाउने लक्ष्य दुवै टोलीको हुनेछ। तर फुटबलका ठूला प्रतियोगितामा डच टोली सधैँ अभागी नै रहँदै आएको छ। अस्ट्रिया र नेदरल्यान्ड्स बीच भएका यसअघिका 6 भेटमा बाजी डच टोलीले नै मार्दै आएको छ। सन् 1990 मा भएको मैत्रीपूर्ण म्याचमा अस्ट्रियासँग पराजित भए यता नेदरल्यान्ड्सले उसँगको खेल हारेको छैन। युरोमा अस्ट्रिया र नेदरल्यान्ड्स यसअघि सन् 2004 को छनौटमा भिडेका थिए। त्यतिबेला नेदरल्यान्ड्स गृह मैदानमा 3-1 ले र सन् 2002 को छनौटमा 3-0 ले विजय भएको थियो। मेम्फिस डिपेले नेदरल्यान्ड्सको ओपनिङ म्याचमा स्कोर नगरे पनि उनी टोलीका भरपर्दा खेलाडी हुन्। उनी प्रशिक्षक फ्राङ्क डी बोयरको पहिलो रोजाइमा पर्ने निश्चित छ। अस्ट्रिया पनि माइकल जोर्जोरिच र मार्क आर्नाउतोभिच मध्ये कसलाई मिडफिल्डमा खेलाउने भन्ने दुविधामा हुनेछ, किनकि यी दुवै बेन्चबाट आएर टोलीको जितमा गोल गर्ने खेलाडी हुन्। यी दुई टोली बीचको भिडन्त राति पाउने 1 बजे सुरु हुनेछ। युरोकप 2020 विशेष। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।